एक्शन स्टार विराज भट्टले फिल्म बारागाउँलाई लिएर फेरि नयाँ अपडेट दिएका छन्। साँच्चीकै बारागाउँ कस्तो होला त? चलचित्र बारागाउँको नयाँ अपडेट के लिएर आएका छन् त विराज भट्टले? चलचित्र बारागाउँले कतिको धमाका मचाउन सफल होला? यस्तै यस्तै बारागाउँका नयाँ नयाँ अपडेटहरू तपाईँहरू जान्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बारागाउँ सम्बन्धी सम्पूर्ण अपडेटहरू हामीले तपाईँलाई दिनेछौँ। ओके, अब भिडियोलाई अगाडि बढाउँ। एक्सन स्टार विराज भट्टले आफ्नो अफिसियल फेसबुक पेज मार्फत आज मात्रै जानकारी दिएका छन् कि उनले भनेका छन् कि सुलेन शङ्कर इकुलाई बारागाउँ चलचित्रमा सब दर्शकहरूले हेर्न पाउने भएका छन्। उहाँलाई हामीले एउटा महत्वपूर्ण पात्रका लागि सिनेमामा अनुबन्धित गरेका छौँ। जय नेपाल, जय नेपाली सिनेमा भनेर उनले भनेका छन्। र विराज भट्टले दिएको यो जुन नयाँ अपडेटले यति बेला सारा नेपालीहरू खुसी भएका छन्। विराज भट्टले बारागाउँलाई लिएर एकदमै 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 संवेदनशील भएका छन्। उनले बारागाउँलाई एकदमै राम्रो बनाउने प्रयत्न पनि गरिरहेका छन्। उनले गरेको यो सङ्घर्षलाई, उनले गरेको यो दुःखलाई दर्शकहरूले कतिको मन पराउँछन् त्यसको पनि उनलाई धेरै चिन्ता परेको छ। र विशेष गरी चलचित्र बारागाउँमा उनकै छोरा समीर भट्टले पनि अभिनय गर्दैछन्। भनेपछि यो चलचित्र एकदमै महत्वपूर्ण छ विराज भट्टका लागि। त्यसैले पनि उनले कसरी हुन्छ चलचित्रलाई उत्कृष्ट बनाउनका लागि एकदमै दिमाग लगाएका छन्। आफ्नो भएको जति सबै शक्ति फिल्म बारागाउँलाई बनाउनमा लगाएका छन्। कलाकारहरू पनि यस्ता यस्ता राखेका छन् कि जसले नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्छन्। र भारतबाट पनि कलाकारहरू लिएर आएका छन्। सिल्भा मास्टरले पनि द्वन्द निर्देशकको काम साथै खलपात्रको भूमिका निभाउँदैछन् भने खनिज कोइराला पनि चलचित्रमा देखिनेछन्। अरू थुप्रै कलाकारहरू चलचित्रमा देखिनेछन् जो चाहिँ एकदमै महत्वपूर्ण छन् चलचित्र बारागाउँका लागि। र चलचित्र बारागाउँको एक्सनको कुरा गर्ने हो भने चलचित्रमा यस्तो धमाकेदार एक्सन हुनेछ, यस्तो धमाकेदार एक्सन हुनेछ भनेर विराज भट्ट आफूले नै भनेका छन्। एक्सन फिल्म, एकदमै एक्सन थ्रिलर फिल्म हुनेछ चलचित्र बारागाउँ भनेपछि विराज भट्ट र उनका छोरा मिलेर नेपाली चलचित्र क्षेत्र नै हल्लाउने कोसिस गर्नेछन्। र मजा त तब आउँछ जब चलचित्र बारागाउँ हलमा लाग्छ अनि बक्स अफिसमा आगो बाल्छ, यानि रिलिजको पहिलो दिनमा नै 2-3 करोड कमाई गर्न सक्छ। तब चाहिँ विराज भट्ट पनि एकदमै आनन्दको नित पाउनेछन्। तर जबसम्म चलचित्र हलमा लाग्दैन तबसम्म उनी कडा मेहनत गर्नेछन्। किन भन्दा ठ्याक्कै भन्न सकिन्न कि कुन चाहिँ चलचित्र हलमा चल्छ भनेर। यानि यही चलचित्र चल्छ भनेर स्वयं निर्देशक, निर्माता, कलाकारले पनि ठ्याक्कै भन्न सक्दैनन् कि यही चलचित्र चल्छ, यस्तै खालको कन्टेन्ट चल्छ भनेर। अब विराज भट्टले यति दुःख मेहनत गरेर बनाएको फिल्म बारागाउँलाई दर्शकहरूले कतिको माया गर्छन्, कतिको साथ र सपोर्ट दिन्छन् त्यो त हेर्न बाँकी नै छ। यदि तपाईँहरू पनि विराज भट्ट र उनका छोराको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बारागाउँको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ। र सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ।